नेपालगञ्जको रानीतलाउ स्थित तरकारी बजारमा दैनिक 30-35 टनसम्म हरियो तरकारी बिक्री हुन्छ। तरकारी बजारमा नेपालगञ्जका छिमेकी गाउँहरू सल्यान, दैलेख, नारायणगढदेखि भारतीय बजारबाट समेत तरकारी आउँछ। तरकारी बजारमा बिक्रीका लागि ल्याइएको तरकारीमा विषादीको अवस्था कस्तो छ भनेर नापजाँचका लागि कृषि मन्त्रालयले नेपालगञ्जमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालन गर्दै आएको छ। त्यसै गरी भारतबाट आयात हुने तरकारी र फलफुलमा विषादी भए नभएको यकिन गर्नका लागि पनि नेपालगञ्जमै खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय छ। यी दुवै कार्यालयका प्रयोगशालामा तरकारीमा अर्गायानो फोस्फेट र कार्बामेट समूहका विषादीको मात्रै परीक्षण हुन्छ। हामी चाहिँ एभ्री डेलाई हामी फलो गरेर चाहिँ स्याम्पल प्रिपरेसन्स हामी दुइटा गर्छौँ, कार्बामेट र अर्ग्यानिक फोस्फेट। कार्बामेटको प्रिपरेसन र अर्ग्यानिक फोस्फेट यहाँ गरेको विधि अनुसारै हामीले अघि पनि देखायौँ गर्छौँ। त्यहाँ स्याम्पल प्रिपरेसन गरिसकेपछि हामीले 3 मिनटभित्रमा चाहिँ कार्बामेटको हामी सकाउँछौँ, किनकि 2 मिनट होल्ड गर्नुपर्ने हुन्छ। त्यसपछि उता अर्ग्यानिक फोस्फेटलाई त्यहाँदेखिको हामीले युभीभित्र चाहिँ, युभी त होइन, हाम्रो त्यहाँभित्र चाहिँ राखेर चाहिँ 20 मिनटसम्म राखेर चाहिँ त्यसपछि गर्नुपर्छ। र ओभरअल गर्दा चाहिँ हामीलाई 30-1 आवरसम्ममा यो प्रविधिबाट चाहिँ स्पेक्ट्रोफोटोमिटरमा हामीले तरकारी तथा फलफुलको विषादीको त्यसभित्र रहेको विषादीको अवशेषको मात्रा के कति छ भनेर पत्ता लगाउन सकिन्छ। यो हाम्रो यो प्रविधिले सर धेरै त्यति समूहको विषादी चाहिँ परीक्षण गर्दैन, मात्र कार्बामेट र अर्गानोफस्फेट भन्ने दुईवटा समूहको विषादीको मात्र परीक्षण गर्ने गर्दछौँ। सर 500 जति तरकारीहरूको विषादी परीक्षण गरिसकेका छौँ। त्यति मध्येबाट पनि 4-5 तरकारीमा चाहिँ विषादी देखा परेको छ, जसमा चाहिँ 3 चाहिँ खान नलायकका विषादीहरू, खान नलायक तरकारीमा पनि विषादी देखा परेका छन्, र 4-5 चाहिँ क्वारेन्टाइनमा राख्ने खालका विषादीहरू देखा परेका छन् तरकारीमा। अर्गायानो फोस्फेट र कार्बामेट समूहका विषादीलाई नेपाल र भारतका सरकारले झन्डै 10 वर्ष पहिले नै प्रतिबन्ध लगाइसकेका छन्। नेपाल र भारतमा पछिल्लो पटक तरकारी उत्पादनमा बढी प्रयोग हुने सिन्थेटिक पाइथोराइड र ट्राइथाइड कार्बामेट दुई समूहका विषादीको अधिक प्रयोग हुने गरेको छ। तर ती समूहका विषादी परीक्षण गर्नका लागि आवश्यक पर्ने उपकरणहरू नेपालगञ्ज स्थित दुवै प्रयोगशालामा छैन। त्यसैले नेपाली उपभोक्ताहरूले उपभोग गरिरहेको तरकारीमा मानव स्वास्थ्यलाई हानि गर्न विषादीको अवशेष छ कि छैन भनेर यकिन गर्न सक्ने अवस्था छैन। हामी कहाँ भएको उपलब्ध प्रविधि, हामीलाई सरकारले प्रदान गरेको निर्देशिका बमोजिम चाहिँ अब हामी ती दुई ग्रुपका हामी कहाँ भित्रिरहेका छैनन् अथवा त्यस्ता बढी छन् भने त्यसलाई हामीले केही समय राखेर चाहिँ त्यो कम भएको अवस्थामा मात्रै देशभित्र भित्र्याउने भनेर गरिरहेछौँ। त्यो बाहेकको कुरा अब त्यो अनुसन्धानको विषय हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले यकिन गरेर यसमा अरू ग्रुपका विषादी छन् नै भन्न पनि सक्दैनौँ, छैन पनि भन्न सक्दैनौँ। यी दुई समूहका विषादी परीक्षण गर्दा नेपालमा प्रयोग हुने 95% तरकारीमा विषादीको अवशेष भए नभएको थाहा हुन्थ्यो। प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार नेपालमा हाल 165 प्रकारका विषादी दर्ता भएर प्रयोगमा रहेका छन्। नेपाल र भारतका किसानहरूले अत्यन्तै न्यून मात्रामा प्रयोग गर्ने अर्गायानो फोस्फेट र कार्बामेट समूहका विषादीको अवशेष छ कि छैन भन्ने परीक्षण पनि प्रभावकारी रूपमा हुन सकेको छैन। नेपालगञ्जको तरकारी बजारमा हरियो तरकारी बेच्ने 80 तरकारी पसल छन्। तर प्रयोगशालाका प्राविधिकहरूले दैनिक 7-10 पसलबाट मात्रै फरक फरक तरकारीको नमुना सङ्कलन गरेर परीक्षण गर्दै आएका छन्। बिदाको दिन त तरकारीको नमुना परीक्षणसम्म हुँदैन। नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार तरकारीमा विषादीको रुकावट 35% भएमा खानका लागि योग्य मानिन्छ।
नेपालगञ्जको रानी तलाउ स्थित तरकारी बजारमा रहेका तरकारी पसलहरूबाट तरकारीको नमुना सङ्कलन गरी परीक्षण गर्ने र परीक्षणको रिपोर्ट आएपछि मात्र बिक्री गर्न थालिएको छ। हामी चेक जाँच गराएरै बेच्छौँ, बिना चेक जाँच गराएर तरकारी नै बेच्दैनौँ हामी। पहिला तरकारी मगाउने अनि त्यसपछि चेक जाँच गराउने, अनि चेक जाँच गराइसक्यो भने रिपोर्ट आइसक्यो भने बेच्छौँ। 2079 साल साउनदेखि हालसम्म विषादी परीक्षण गर्दा 6 पसलमा बिक्रीका लागि राखिएका काँक्रा, टमाटर, फर्सी र सिमी लगायतका तरकारीमा मात्रै सरकारले निर्धारण गरेको मापदण्डभन्दा बढी मात्रामा विषादी भेटिएको छ। 2079 साल चैत 13 गते रानीतलाउ स्थित तरकारी बजारमा काँक्राको परीक्षण गर्दा अर्गानोफस्फेट नामक विषादीको अवशेष 78.5% भेटियो। काँक्रामा मापदण्डभन्दा निकै धेरै विषादी भेटिएपछि करिब 60 केजी काँक्रालाई नियन्त्रणमा लिएर नष्ट गरियो। परीक्षण गर्दा मापदण्डभन्दा बढी विषादी फेला परेको तरकारीलाई तरकारी बजार सञ्चालक समितिका सदस्यसँग समन्वय गरेर नियन्त्रणमा लिई नष्ट गर्ने गरिएको छ। अब काँक्रा बिहान आएर विषादी चेक गर्नको लागि कृषिको हाकिमले डेलीको डेली मगाउँछन्। मैले दिइसक्यो, सोध्यो कि कति क्विन्टल छ बाबु, कति छ वेटमा, मैले भने 60 केजी। अब विषादी चेक गर्नको लागि उहाँदेखि फर्केर विषादी धेरै निक्ल्यो, हामीसँग के मतलब छ त? म विषादी चेक गराएर तब म सागसब्जीको काम गर्छु, राम्रो भएर त बेच्छु, नराम्रो भएर त ठिक छ बाबु, विषादी भएर लैजाऊ। किसानहरू तरकारी गाउँबाट ल्याउँछन्, अब कोही किसानले औषधि हालेको डेट थाहा हुन्न, अब डेट न निकालेसम्म अब त्यो तरकारी टिपेर बजारसम्म पुऱ्याइदिनुहुन्छ। अब यहाँ ज्ञान केन्द्रबाट डाक्टर साहब आउनुहुन्छ दिनदिनै बिहान, अब त्यो तरकारी शङ्का लाग्यो तरकारीको त्यो स्याम्पल लिनुहुन्छ, त्यो स्याम्पल लिएर लगेर ज्ञान केन्द्रमा अब जाँच गर्नुहुन्छ। जाँच गरिसकेपछि अब त्यसमा विषादी बढेछ भने त्यसको रिपोर्ट बनाउनुहुन्छ भने, अब विषादी छैन भने त्यो पनि रिपोर्ट बनाउनुहुन्छ। रिपोर्ट बनाइसक्यो भने अब जस्तो बढी मात्रामा विषादी देखियो भने त्यो तरकारीलाई नष्ट गर्न लगाउँछ नि यहाँलाई। नेपाल र इन्डिया भन्नु छैन, जहाँबाट आए पनि हाम्रो मन्डीभित्र आउँछ पहिला तरकारीहरू। मन्डीभित्र आइसकेपछि अनि हाम्रो विषादी विश्लेषणको एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ आएर सबैबाट एक एक सिम्पल उठाएर लानुहुन्छ, त्यो लगेर इन्डियाबाट आएको पनि जाँच हुन्छ, नेपालबाट आएको पनि जाँच हुन्छ। किसानले ल्याएको तरकारी जुनसुकै तरकारी पनि जाँच भइराखेको छ। जुन खाने उपयोग छ त्यसलाई छोडिदिन्छ, जुन खाने उपयोग छैन 2 दिन राखेर खाने उपयोग भयो भने त्यसलाई चलाउने, नत्र हामीले यो समितिले अहिले सञ्चालन समितिले पनि लगेर हामीले जलाएका पनि छौँ यो तरकारीहरू। त्यस काँक्राको नमुना चेक गर्दाखेरि चाहिँ अर्गानोफस्फेट भन्ने समूहको विषादीको समूहमा चाहिँ 78% चाहिँ विषादीको अवशेष देखा पर्यो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा एकजना प्राविधिक र एकजना कार्यालय सहयोगी मात्रै छन्। प्रयोगशालाका प्राविधिक आफै तरकारी बजारमा गएर तरकारीको नमुना सङ्कलन गर्ने, नमुना परीक्षण गर्ने र परीक्षण रिपोर्ट तयार पारेर आफै तरकारी बजारमा पुर्याइदिने गरेका छन्। जनशक्ति कम हुँदा उनीहरूलाई भ्याइ नभ्याइ छ। विषादीयुक्त तरकारीको बिक्री वितरण नियन्त्रणका लागि सुरु गरिएको प्रयोगशालामा जनशक्ति कम हुँदा बजारमा पुग्ने तरकारीको करिब 10% मात्रै नमुना परीक्षण हुने गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार 2079 साल साउनदेखि फागुनसम्म नेपालगञ्ज नाका हुँदै 10,421 टन हरियो तरकारी नेपालगञ्ज भित्रिएको छ। भन्सार कार्यालय हुँदै भारतबाट आयात हुने तरकारीको पनि नेपालगञ्ज स्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा नियमित रूपमा परीक्षण हुने गरेको छ। भारतबाट आयात हुने तरकारीले 30-40 नमुनाको विषादी परीक्षण गरेर मात्रै नेपाल भित्र्याउने गरिएको छ। तर यो परीक्षण कतिको भर पर्दछ भन्ने कुरा हामीसँग भएको उपकरणले नै खुलस्ता पारिदिन्छ। दुईवटा ग्रुपका कार्बामेट र अर्गानोफस्फेट, यो दुईवटा ग्रुपका विषादीको सम्बन्धमा चाहिँ यसले यो टेस्टको हुने भयो। तर त्यो बाहेकका ग्रुपहरू
का विषादी यसमा छन् छैनन् भन्ने कुरा चाहिँ यो प्रविधिले थाहा पाउँदैन। तरकारीमा हुने विषादी जनस्वास्थ्यका हिसाबले कति ठूलो समस्या हो भन्ने कुराको हाम्रो देशमा राम्रोसँग अध्ययनसम्म भएको छैन। तरकारीमा हुने विषादीले पारेको असरबारे हाम्रो स्वास्थ्य प्रणालीभित्र तथ्याङ्क अभिलेख राख्नेसम्म पनि काम हुन सकेको छैन, जसका कारण जनस्वास्थ्यमा विषादीले कस्तो खालको असर गरेको छ भन्ने आधिकारिक तथ्याङ्कसम्म छैन। तर विषादी भएको तरकारीले स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्नेमा कुनै शंका छैन। विषादीले दीर्घकालमा पार्ने प्रभावहरू भने बहुआयामिक हुन सक्छ। विषादीले शरीरको विभिन्न प्रणालीमा नकारात्मक असर पार्नेदेखि क्यान्सर, छाला सम्बन्धी रोग, मृगौला सम्बन्धी रोगहरू लाग्न सक्छ। विषादी जस्तो प्रकारको भए पनि त्यसले शरीरमा हानि गर्ने हुन्छ। कतिले सामान्य एलर्जी मात्रै गर्ने हुन्छ, कतिले चाहिँ कलेजो मृगौला बिगार्ने हुन्छ भने, कतिले छालामा आँखामा असर गर्ने हुन्छ, श्वासप्रश्वासमा असर गर्ने हुन्छ भने, कतिले चाहिँ लामो समयसम्म असर गरेर एक दुईपल्ट प्रयोग गर्दैमा होइन वर्षौँसम्म त्यो विषादी भइराख्यो भने त्यसले चाहिँ शरीरको जिन कोशिकाको जिनमै बदली गरेर क्यान्सर हुनसक्ने अवस्था हुनसक्छ। त्यसमा चाहिँ यो सत्य कुरा हो त्यो। पहिलो कुरा त हामीले अर्ग्यानिकलाई फोकस गर्नुपर्छ। अर्ग्यानिक पाउन गाह्रो छ होइन, आफ्नो घर वरिपरि करेसामा चाहिँ लगाउन सक्ने वातावरण छ भने त सबभन्दा राम्रो त किनेर खाइनै पर्ने अवस्था भयो राम्रो। तर त्यो व्यावहारिक रूपमा कति सम्भव छ सम्भव छैन अर्को बाटो छ। व्यावहारिक सम्भव छैन भने पनि मार्केटबाट चाहिँ तरकारी ल्याइसकेपछि तुरुन्तै त्यो दिनमा नखाने, त्यसलाई त्यो दिनमा बाहिर राख्ने, त्यो पछि एक लेभलको चाहिँ विषादीहरू छ भने त्यो उठ्छ, अनि त्यसपछि त्यसलाई धोएर अनि एक दिन दुई दिनपछि प्रयोग गऱ्यो भने त्यसले गर्दा विषादीको लेभल चाहिँ कम हुन जान्छ। तुरुन्तै ल्याएर पखालेर खानुभन्दा एक दिन चाहिँ बाहिर राखेर विषादी उठेपछि चाहिँ कम चाहिँ समस्या कम हुनसक्छ। नेपालमा तरकारीमा प्रयोग गरिने औषधिको आयात बढ्दो छ। माटोको उत्पादकत्व क्षमता बढाउन रासायनिक मलको प्रयोग गर्ने क्रम बढेसँगै तरकारी लगायत अन्य बालीको रोग किरा प्रतिरोधात्मक क्षमता कम हुँदै गएको छ, जसले गर्दा बिरुवाको प्रतिरोधात्मक क्षमता कमजोर भई रोग तथा कीटाणुहरूको असर बढ्दै गएको छ। त्यही कीटाणु नियन्त्रण गर्न विषादीको प्रयोग गरिन्छ। पछिल्ला वर्षहरूमा बोट बिरुवाको प्रतिरोधात्मक क्षमता बढाउन प्राङ्गरिक मलको प्रयोग बढाउने भन्दा किराहरूलाई नियन्त्रण गर्न विषादीको अत्यधिक प्रयोग गर्ने क्रम बढ्दै गएको छ। विषादीको बढ्दो प्रयोगलाई कम गर्न कृषकहरूलाई लक्षित तालिम दिने, विषादीको प्रयोग न्यूनीकरणका लागि अपनाउनु पर्ने वैकल्पिक उपायहरू सिकाउनेतर्फ खासै काम हुन सकेको छैन। तरकारीमा विषादीको प्रयोग गर्ने विधि र प्रयोगपछि तरकारीलाई टिप्दा पालना गर्नुपर्ने मापदण्डको राम्रोसँग पालना हुन सकेको छैन। तरकारीमा विषादी छर्केको 3-4 दिनमै तरकारी टिपेर बजारमा पठाउँदा विषादीको मात्रा अत्यधिक भएको तरकारी सिधै बजारमा जाने गरेको छ। आम उपभोक्तालाई विष भएको तरकारी खानबाट बचाउन तरकारीमा विषादी परीक्षणलाई थप प्रभावकारी बनाउन अति आवश्यक छ।